राजा ज्ञानेन्द्र शाह प्रवेश गरे नारायण हेटी दरबारमा जनता जुट्दै सडकमा नारायण हेटीमा पूजा आजा जनआन्दोलनको तयारी उच्च। राज संस्थाको पुनर्स्थापनाको माग गर्दै संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेदेखि सुरु गर्ने आन्दोलनको सन्देश फैलाउन 3 दिने घर दैलो कार्यक्रम सुरु गरेको छ। समितिका संयोजक नवराज सुवेदी, रापरपाका अध्यक्ष राजेन्द्र लिङदेल, रापरपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका केशर बहादुर बिष्ट लगायत शीर्ष नेताहरू जनतालाई राज संस्थाको महत्त्व सम्झाउँदै बस्ती बस्तीमा पुगेका छन्। यसैबीच शनिबार साँझ राजा ज्ञानेन्द्र शाह, रानी कोमल शाह, अधिराज कुमारी प्रेरणा शाह र नवयुवराज हृदेन्द्र शाहले नारायण हेटी दरबार परिसरको चतुर्व्यूह नारायण धाम मन्दिरमा विधिपूर्व पूजा गरे। लामो समयपछि राजा र नवराज एकैपटक सार्वजनिक रूपमा देखा पर्दा जनस्तरमा मात्र होइन, ठूला राजनीतिक दलहरूमा पनि हलचल मचिएको छ। अमेरिकाको बोस्टनमा अध्ययनरत हृदेन्द्र केही दिन अघि मात्र नेपाल फर्केका हुन्। पारिवारिक र सांस्कृतिक आस्थाका साथ उनी पनि पूजामा सहभागी भएपछि नयाँ पुस्ता समेत राज संस्थाप्रति आकर्षक हुँदै गएको सन्देश प्रभाव भएको छ। जनताको मनमा उत्साह थप्ने गरी अघि बढिरहेको यो आन्दोलनले अब कुन रूप लिन्छ भन्ने प्रतीक्षा रहेको छ।